Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ भेक्टरको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामीले डट प्रोडक्ट और स्केलर प्रोडक्ट बिट्विन द टु भेक्टरको एक्सरसाइजलाई इन गर्ने छौं र त्यही सिलसिलामा आज हामी क्वेशन नम्बर 10 देखि माथि सल्भ गर्ने छौं अप टु क्वेशन नम्बर 9 सम्म यो भन्दा अगाडिको क्लासेसहरुमा हामीले सकिसकेका छौं र अब आउने क्वेशन्सहरु एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छन् र ती सबै क्वेशन्सहरु पनि एउटा कन्सेप्ट र यो भन्दा अगाडि जति पनि हामीले क्वेशन्सहरु सल्भ गरेका छौं तिनीहरुकै आइडियाको वरिपरि नै रहेर चाहिँ हामीले यी क्वेशन्सहरुलाई सल्भ गर्दै जाने छौं है त। सो ढिला नगरिकन आजको यो क्वेशनलाई स्टार्ट गरौँ र स्टार्ट गर्दै गर्दाखेरि मेक श्योर कि हामी सबैजनाले हाम्रो यो टिच ई नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरेको छौं है त। ओके आजको हामी यो क्लास अरु क्वेशन नम्बर 10 स्टार्ट गरौँ। क्वेशन नम्बर 10 ले के भन्छ यहाँ हेरौँ त। एक्सप्रेस भेक्टर PQ and vector RS in the form of xi plus yj and so that vector PQ is perpendicular to vector RS in the following cases भनेर भनेको छ। So here in the question number 10 there are the two questions A and B and त्यो दुईवटा क्वेशनमा हामीले आउट अफ दिस टु क्वेशन्स हामीलाई चाहिँ यो PQ भेक्टर र RS भेक्टर भनेको छ। यहाँ कुनै भेक्टर त्यस्तो छ त हामीले त देखेका छैनौं बट हामीले यदि क्लास 9 राम्रोसँग पढेका छौं भने हामीलाई थाहा भइसक्छ कि आउट अफ दिस पोइन्ट्स वी क्यान obtain the vector PQ and vector RS है। यो जति पनि पोइन्टहरु छन् PQ RS पोइन्ट हुँदै गर्दाखेरि हामीले सजिलै यहाँबाट PQ भेक्टर र RS भेक्टर फाइन्ड आउट गर्न सक्छौं इन टर्म्स अफ x कम्पोनेन्ट एन्ड y कम्पोनेन्ट। किनभने यहाँनेर चाहिँ प्रत्येक पोइन्ट्सहरुको के दिएको छ कोअर्डिनेट्स दिएको छ। सो अब हामी ढिला नगरिकन यसलाई जति कुरा गरे पनि उही हो हैन। त्यही भएर चाहिँ हामी क्वेशन सल्भ गर्नतिर लागौं। क्वेशन सल्भ गर्दै गर्दाखेरि नबुझेको कुराहरु पनि हामी बुझ्दछौं तर हामी यो पोइन्टहरुबाट यो भेक्टर PQ भेक्टर RS निकाल्ने कुरा चाहिँ क्लास 9 देखिकै कुरा हो है। यसले कि यो P र Q पोइन्टमा हामीले PQ भेक्टर निकाल्ने हो भने भेक्टर PQ डिस्प्लेसेस द पोइन्ट PQ टु द पोइन्ट Q भनेर पोइन्ट P टु द पोइन्ट Q भनेर हामीले त्यसरी पनि पढ्ने गरेका छौं। त्यो कुरा आफ्नो ठाउँमा छ तर हाम्रो यहाँ क्याल्कुलेसनको कुरा गर्छौं हामी। अब यहाँ क्वेशन अब कपी गर्नु छ भने गर्ने क्वेशन यहाँ छ है। सो सिम्पली अब हामीले यहाँ के गर्छौं भने सिम्पली पहिला चाहिँ हामी PQ भेक्टर निकाल्छौं। फर PQ भेक्टर वी हैव दुईवटा पोइन्ट चाहिन्छ ए नम्बरबाट दुईवटा पोइन्ट सरी P भन्ने पोइन्ट चाहियो पहिला त। P भन्ने पोइन्टको कोअर्डिनेट्स के छ 3,5 Q भन्ने पोइन्टको कोअर्डिनेट्स के छ 4,6 यो छ। र अब हामीले नाउ सिम्पली हामीले PQ भेक्टर निकाल्ने हो भने PQ भेक्टर निकाल्ने हो भने नि यस्तो गर्नुपर्छ क्या। जस्तो P भेक्टर अगाडि छ Q भेक्टर सरी P पोइन्ट अगाडि छ भेक्टर PQ मा स्टार्टिङ पोइन्ट P छ टर्मिनेटिङ पोइन्ट Q छ। इट्स जस्ट द लाइन सेगमेन्ट कसको डाइरेक्टेड लाइन सेगमेन्ट हो भने P देखि Q सम्मको यो 3,5 हो भने अनि यो 4,6 हो र P देखि Q तिर यो डाइरेक्सन छ भने दिस इज द भेक्टर PQ रिप्रेजेन्टेड बाइ द दिस इज द लाइन सेगमेन्ट। obviously यो भन्ने भने लाइन सेगमेन्ट हो। त्यही लाइन सेगमेन्टमा P देखि Q जाँदाखेरि इट बिकम्स द डाइरेक्टेड लाइन सेगमेन्ट व्हिच इज गिवन बाइ दिस टु पोइन्ट्स। दैट्स व्हाट द भेक्टर इज। यो P भन्ने PQ भेक्टर निकाल्नको लागि P भन्ने स्टार्टिङ पोइन्ट हो Q भन्ने टर्मिनेटिङ पोइन्ट हो भने यसलाई x1 y1 मान्दै गर्दाखेरि यो x2 y2 हुन्छ। दे आर जस्ट द कोअर्डिनेट्स। एउटा ग्राफमा प्लट गर्ने हो भने दे आर जस्ट द कोअर्डिनेट्स नन अदर देन दैट है त। सो अब यसमा चाहिँ हाम्रो यो PQ निकाल्ने कसरी त भन्दा अब यहाँ सिम्पली PQ भेक्टर अथवा भेक्टर PQ निकाल्नको लागि चाहिँ हामीले के गर्छौं भने x2 बाट पछाडीको टर्मिनेटिङ पोइन्टका x कम्पोनेन्टबाट स्टार्टिङ पोइन्टको x कम्पोनेन्टलाई सबट्र्याक्ट गर्ने टर्मिनेटिङ पोइन्टको y कम्पोनेन्टबाट स्टार्टिङ पोइन्टको y कम्पोनेन्ट सबट्र्याक्ट गर्ने x कम्पोनेन्ट y कम्पोनेन्ट। त्यो भन्न खोजेको x2 यसलाई अब रो फर्ममा छ x2 माइनस x1 y2 माइनस y1 हामीले यसरी इम्प्लिमेन्ट गर्नुपर्छ। अथवा यो चाहिँ अब 3,5 चाहिँ यसरी पनि लेख्न सकियो। कोलम फर्ममा हेर्यौं भने हाम्रो यस्तो हुन्छ। कोलम फर्ममा हेर्यौं भने सिम्पली यसरी लेख्न पाइन्छ है। अनि त्यसपछि PQ भेक्टर भनेको सिम्पली अब के हो त भन्दा x1 y1 x2 y2 अगाडिको लागि चाहिँ x1 y1 पछाडीको लागि चाहिँ x2 y2 x2 y2 भनेको चाहिँ सिम्पली के हो त भन्दा सरी x2 y2 यो भयो x1 y1 यो भयो x2 माइनस x1 माथिको अनि y2 माइनस y1। सो यसरी चाहिँ हामीले PQ भेक्टर निकाल्न सक्छौं। सो यो एउटा मेथड हो। यो कोलम फर्ममा भयो भने यसमा हाम्रो रो फर्ममा छ। यदि कसैलाई यसलाई अब अरु एक्स्ट्रा कुरा पनि गरिहालौं है।
एक्स्ट्रा कुरा भनेको यसलाई हामीले कोलम फर्ममा लेख्न पाउँछौँ क्या, त्यो भनेको 3,5 अनि यो 4,6 यसरी लेख्न पाइन्छ। नाउ PQ भेक्टर इज इक्वल टु सिम्पली के हो त भन्दा अब x1 y1 x2 y2 x2 माइनस x1 त्यो भनेको 4 - 3 6 - 5 अनि यो के आयो त भन्दा 1,1 आयो। ठिक छ, 1,1 आयो, PQ भेक्टर हो यो। देयरफोर अब हामीलाई के भनेको छ त भन्दा xi प्लस yj को फर्ममा लेख्नु भनेको छ। PQ भेक्टर निकालिसकेका छौँ भने यसका x कम्पोनेन्ट यसको y कम्पोनेन्ट त्यही हो PQ भेक्टरको। भनेपछि अब यसमा के हुन्छ, यो i चाहिँ योसँग लेखिन्छ, j भेक्टर चाहिँ यो तलको 1 सँग लेखिन्छ, किनभने दे आर द युनिट भेक्टर एलोङ x एक्सिस एन्ड y एक्सिस। सो 1i प्लस 1j, यसलाई अब हामीले 1 अगाडि लेख्नु परेन, सिम्पली i भेक्टर प्लस j भेक्टर नै भइहाल्यो, यसमा कुनै समस्या भएन हामीलाई। यहाँनिर लेख्दा हुन्छ राइटिङ भेक्टर PQ इन द फर्म अफ xi भेक्टर प्लस yj भेक्टर है, त्यो यहाँ लेख्दा हुन्छ। हामी डिरेक्टली यसमा गरिदिन्छौँ, यसमा समस्या छैन हामीलाई। अब नेक्स्ट के हेरौँ त भन्दा फर RS भेक्टर RS वी हेभ R पोइन्टको कोअर्डिनेट्स के छ 7,6 अनि यसलाई चाहिँ हामीले कोलम फर्ममा लेख्दियौँ है, रो फर्ममै लेखे पनि समस्या त हुँदैन। RS भेक्टर भनेपछि 8,5 छ, सिम्पली 8,5 यसरी लेख्छौँ हामी। र अब चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि नाउ RS भेक्टर निकाल्नु पर्यो। भेक्टर RS x2 माइनस x1 y2 माइनस y1 यो ब्र्याकेट, सिम्पली यो कति भयो 1 माइनस 1। ओके, देयरफोर RS भेक्टर इज इक्वल टु अब 1i भेक्टर अनि माइनस अब प्लस हुन्छ प्लस -1 j भेक्टर हो। सिम्पली यो i भेक्टर अनि प्लस इन्टु माइनस माइनस j भेक्टर, यसरी i र j को फर्ममा पनि लेख्न सकियो है त। अब चाहिँ हामीले के देखाउनु छ भन्दा यो PQ भेक्टर र RS भेक्टर चाहिँ परपेन्डिकुलर छ भनेर देखाउनु छ है त। सो त्यो देखाउनको लागि अब हामीले सिम्पली के गर्थ्यौँ त भन्दा PQ भेक्टर र RS भेक्टरलाई मल्टिप्लाई गरिदिउँ, त्यसको भेक्टरको भेक्टर PQ र भेक्टर RS को स्केलर प्रोडक्ट अर डट प्रोडक्ट हामीले 0 देखाउन सक्यो भने दे आर परपेन्डिकुलर भनेर हामीले भन्न सकिन्छ। र त्यसमध्ये अब त्यसमा चाहिँ PQ भेक्टर भनेको कति छ 1,1 छ है, अनि टाइम्स भन्दा नि स्केलर प्रोडक्ट हो त्यो, अनि 1,-1 छ। सिम्पली अब यसलाई हेरौँ त, यो स्केलर प्रोडक्ट त कसरी गर्ने हामीलाई थाहा छ नि, x1 इन्टु x2 भनेको 1 × 1 प्लस 1 × -1 डाइरेक्टली लेख्दा पनि हुन्थ्यो हुनु चाहिँ। सिम्पली 1 × 1 1 प्लस इन्टु माइनस माइनस अनि 1 1 1 0। देयरफोर भेक्टर PQ भेक्टर RS को डट प्रोडक्ट चाहिँ के आयो 0 आयो। देयरफोर सिन्स अब यही कारणले चाहिँ हामीलाई थाहा छ नि त, योभन्दा अगाडि पढिसकेको भेक्टर PQ सिन्स यो इक्वल टु 0 भयो हुनाले भेक्टर PQ एन्ड अनि भेक्टर RS आर परपेन्डिकुलर टु इच अदर। यसमा पुरै ल्याङ्ग्वेज युज गर्दा पनि हुन्छ, यो पनि परपेन्डिकुलर नै हो है, मैले सर्टकटमा लेखिदिएँ। सो यसरी सल्भ गर्न सकियो। अब यसमा पनि हाम्रो कुरा त्यही हो, PQ भेक्टर र RS भेक्टर निकाल्ने र परपेन्डिकुलर सो गर्ने मेथड नै यही हो। यसमा हामीलाई अब 10 नम्बरमा समस्या हुँदैन है। अब हामी 11 नम्बरमा जाउँ। अब हामी क्वेसन नम्बर 11 मा हेरौँ। क्वेसन नम्बर 11 मा पनि 2वटा क्वेसन छ। यसमा अलिकति हामी मोर क्रिएटिभ हुनुपर्ने देखिन्छ। फर्स्ट क्वेसन हेरिहालौँ है त ढिला नगरिकन। यहाँनिर हामीसँग के छ, इन ट्रायंगल PQR भनेर भनेको छ। किन हामी ड्र नगरिहाल्ने, एउटा ट्रायंगल छ PQR है, PQR भन्ने ट्रायंगल छ रहेछ, PQR ट्रायंगल छ हामीसँग। सो PQR ट्रायंगल हुँदै गर्दाखेरि PQ भेक्टर PQ को भ्यालु दिएको छ, भेक्टर PQ भनेर दिएको छ है। यहाँनिर पनि म फिगरमा पनि लेखिदिन्छु, PQ भेक्टर इज इक्वल टु सिम्पली 5i माइनस 9j भनेर दिएको छ, j भेक्टर। अनि QR भनेर पनि भेक्टर दिएको छ, QR भेक्टर दिएको छ 4i भेक्टर प्लस 14j भेक्टर। इट्स नन अदर देन QR भेक्टर। PR भेक्टर भनेको PQ भेक्टर भनेको P देखि Q तिर, QR भेक्टर भनेको Q देखि R तिर छ। सो दैट हामीले के गर्नुपर्ने छ यो कन्डिसनमा भने वी नीड टु सो दैट द ट्रायंगल PQR इज राइट एंगल ट्रायंगल भनेर भनेको छ। राइट एंगल ट्रायंगल हुनको लागि यो ट्रायंगलको कुनै एउटा ठाउँमा
कुनै एउटा ठाउँमा अथवा कुनै एउटा भर्टेक्समा वी नीड टु सो दैट कि दैट भर्टेक्स अर एट दैट भर्टेक्स अर एट दैट पोइन्ट अफ दैट ट्रायंगल इट इज 90 डिग्री भनेर हामीले सो गर्नुपर्ने छ। दैट मिन्स दुईवटा साइडहरु परपेन्डिकुलर अथवा कुनै दुईवटा साइडहरुको बीचमा चाहिँ 90 डिग्री, एक ठाउँमा 90 डिग्री हामीले प्रुभ गर्न सक्यौं भने वी क्यान से कि दैट ट्रायंगल PQR इज राइट एंगल ट्रायंगल भनेर हामीले भन्न सक्ने केस हुन्छ। र त्यसको लागि अहिले हामीले यो भेक्टर र यो भेक्टरको हेल्पले यो ठाउँमा 90 डिग्री छ अथवा यो र यो मल्टिप्लिकेसन चाहिँ यहाँ 90 0 आइदियो भने यो 90 डिग्री हुन्छ भनेर हामीले भन्न सक्छौं। अथवा यो साइडको भेक्टर र यो साइडको भेक्टर हामीले तिनीहरुको बीचको स्केलर प्रोडक्ट 0 निकालेर 90 डिग्री छ भनेर हामीले देखाउन सक्यौं भने त्यो पनि राइट एंगल ट्रायंगल। यो दुईटा साइडको भेक्टर युज गर्यौं भने र त्यहाँनेर स्केलर प्रोडक्ट निकाल्दै गर्दाखेरि 0 आयो भने त्यो पनि 90 डिग्री भनेर हामीले भन्न सक्छौं। मैले यहाँ के भनिरहेको छु, यो भेक्टर यो साइड र यो साइड, यो साइड र यो साइड, यो साइड र यो साइड, यो साइड र यो साइडको त भेक्टर छ, यो साइडको भेक्टर छ त हामीसँग छैन नि त। पहिलो कुरा चाहिँ यदि दुईवटै भेक्टरले 90 दुईवटा साइडको यो दुईटा साइडले 90 डिग्री दिन्छ भने थर्ड साइड हामीलाई मतलब भएन। तर यहाँनेर हेरौँ, यो PQ भेक्टरलाई एउटा रफली यहाँनेर हेरौँ है, PQ भेक्टरलाई मैले यस्तो लेख्न सक्छु कि सक्दिनँ, 5 माइनस लेख्न सक्छु नि हैन। QR भेक्टर, QR साइडको भेक्टर अथवा QR भेक्टरलाई मैले 4 र 14 लेख्न सक्छु। यदि यो दुईवटा साइडको भेक्टर जुन छ त्यसको मल्टिप्लिकेसन स्केलर मल्टिप्लिकेसन 0 आइदियो भने त सिधै 90 डिग्री भइ नै हाल्छ। अब यहाँ 0 आउने प्रोबेबिलिटी छ त, यहाँ हेरौँ त 0 आउने प्रोबेबिलिटी छ त कुनै पनि हालतमा 5 * 4 र प्लस -9 * 14 ले कुनै पनि हालतमा 0 दिदैन। सो यतिले मात्रै पोसिबल छैन। दैट मिन्स हामीलाई अब के चाहियो त भन्दा थर्ड साइडको भेक्टर चाहियो। त्यो थर्ड साइडको भेक्टर निकाल्नको लागि अलिकति हामी क्लास 9 तिर फर्किनु पर्ने हुन्छ र त्यसको लागि पनि म अलिकति यहाँनेर सानो हिन्ट्स दिदिन्छु। त्यसकै बेसिसमा अहिले काम चलाउँ हामी। भेक्टर जियोमेट्रीमा अलि धेरै कुरा गरौँला। हियर गिवन PQ भेक्टर भनेको दिएको छ नि हैन, PQ भेक्टर दिएको छ 5i vector minus 9j vector, which is simply we can write this one 5, -9। रिजन लेख्न मन लाग्छ भने यो भन्दा अगाडि यो क्लास हामीले हेरेकै छौं होला। यो i र j हटाएर चाहिँ यसरी यो -9 र अनि 5 x कम्पोनेन्ट र y कम्पोनेन्टको फर्ममा लेख्न पाइन्छ। किनभने i र j चाहिँ सिन्स यहाँनेर लेख्न मन लाग्छ भने सिन्स I and j are unit vector along x-axis and y-axis respectively. I vector चाहिँ unit vector along x-axis हो जसको चाहिँ म्याग्निट्युड 1 हुन्छ, अनि j भेक्टर पनि युनिट भेक्टर along y-axis हो जसको पनि म्याग्निट्युड 1 हुन्छ। यसरी हामीले रिमुभ गर्न पाउँछौं विथ दिस रिजन है त। अनि त्यसपछि यो छ भने यसमा पनि एड गर्न पाइन्छ। इफ क्वेशन सेज द राइट इन द फर्म अफ I and j भेक्टर भनेर भन्यो भने यस्तो दिएको छ भने यस्तो फर्ममा पनि लेख्न पाइन्छ। इट इज सिम्पली इन द फर्म अफ के त भन्दा सिम्पली इन द फर्म अफ कम्पोनेन्ट अर कोअर्डिनेट्स। अनि त्यसपछि QR भेक्टर पनि हामीलाई दिएको छ। QR भेक्टर भनेको 4i plus 14j भेक्टर। सिम्पली वी क्यान राइट दिस इन द फर्म अफ 4 र 14 है। रिजन यहाँनेर भइ नै हाल्छ लेख्यो भने पनि। अब यहाँनेर च्यालेन्ज के भयो त भन्दा हामीले सबै जति पनि साइडहरु छन् तिनीहरुको चाहिँ भेक्टर निकाल्नु पर्यो है। यहाँनेर दुईवटा साइड हेरौँ त, ट्रायंगलको दुईवटा साइड P देखि Q तिर गइरहेको छ, Q देखि R तिर गइरहेको छ भने थर्ड साइडको भेक्टर के हुन्छ त भन्दा नि थर्ड साइडको भेक्टर चाहिँ अथवा यो भेक्टरको रिजल्टेन्ट चाहिँ के हुन्छ त भन्दा थर्ड साइडले दिन्छ। थर्ड साइड पनि के हुनुपर्छ, अपोजिट डाइरेक्सनमा हुनुपर्छ। यसको अर्डर त सेम छ, P देखि Q, Q देखि R भनेको यो दुईवटा भेक्टर P देखि Q अनि प्लस Q देखि R तिर गइरहेको छ। सेम अर्डरमा भएकोलाई एड गर्ने र यो इज इक्वल टु के हुन्छ भने थर्ड साइड पनि त्यो पनि अपोजिट अर्डरमा। थर्ड साइडले रिप्रेजेन्ट गर्ने भेक्टर त्यो पनि अपोजिट अर्डरमा भनेको अपोजिट डाइरेक्सनमा। यहाँनेर यो यतातिर यहाँ यतातिर अझै अगाडि गयो भने Q देखि R देखि Q P तिर जान्छ सेम डाइरेक्सनमा भने, तर हामीले यसलाई अपोजिट डाइरेक्सनमा लेख्नुपर्छ। PR भेक्टर इज इक्वल टु सिम्पली के हुँदो रहेछ त भन्दा PQ भेक्टर प्लस QR भेक्टर हुँदो रहेछ। यो इट्स नन अदर देन ट्रायंगल ल अफ भेक्टर एडिसन। यो क्लास 9 मै हामीले कम्प्लिटली पढेका छौं। यदि पढेको छैन जस्तो लाग्छ भने यो भन्दा अगाडि मैले क्लास 9 को भिडियो बनाएको छु, त्यहाँनेर हेर्न एकचोटी है। सो भेक्टर अपरेसनमा यो ट्रायंगल ल अफ भेक्टर एडिसन हो। यहाँनेर सिम्पली यसलाई मैले एकचोटी रिवाइज गरेँ भने नि यस्तो मैले ABC ट्रायंगल बनाएँ, लेट्स से ABC ट्रायंगल, र जसमा मैले के भने ट्रायंगल ल अफ भेक्टर एडिसनमा AB साइडको भेक्टर इज इक्वल टु के हुन्छ त, AB साइड भनेको A देखि B तिर गएको, यसको भेक्टर इज इक्वल टु के हुन्छ A देखि नै स्टार्ट हुने तर अपोजिट डाइरेक्सनमा भनेको A देखि C तिर अनि C देखि
बी तिर कहाँ पुग्यो ए देखि सी तिर अनि सी देखि बी तिर फाइनली पुग्ने पोइन्ट नै कहाँ हो बी हो ए देखि कहाँ पुगेको थियो बी तिर पुगेको थियो ए देखि सी सी देखि बी हुँदै यो बाटो हुँदै कहाँ पुग्यो बी पुग्यो सो एसी ले चाहिँ एबी ले चाहिँ सिम्पली डिस्प्लेसमेन्ट पनि रिप्रेजेन्ट गर्छ यसमा चाहिँ पीक्यू ओ यहाँ पीआरले ओके पीआरले यसमा डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गरेको छ यहाँ पी देखि क्यू क्यू देखि आर जाँदै गर्दाखेरि डाइरेक्टली यहाँ कहाँदेखि कहाँ पुग्यो पी देखि आरसम्म पुग्यो सो यो कुराहरू हामीले यसमा बुझ्नु पर्यो क्या अब जस्तो मैले यहाँनिर एसी भेक्टर भन्यो भने डिरेक्सन नहेरौँ एसी भेक्टर भन्यो भने ट्रायंगल अफ भेक्टर एडिसन अनुसार के हुन्छ थाहा छ एसी भेक्टर भन्यो भने एबी प्लस बीसी हुन्छ एबी प्लस बीसी हुन्छ दुईवटा सेम डिरेक्सन भएको साइडहरूको एडिसन हुनु पर्यो क्या दुईवटा सेम डिरेक्सन भएको साइडहरू पी देखि क्यू क्यू देखि आर पी देखि क्यू क्यू देखि आर हुँदाखेरि अर्को थर्ड साइड चाहिँ अपोजिट डिरेक्सनमा जानु पर्यो पी देखि आरतिर जानु पर्यो ल यहाँ हेरौँ यहाँदेखि पी देखि हुँदै हुँदै कहाँ पुगेको छ आर पुगेको छ भनेपछि यसमा त सिधै यसमा के भनेको छ डिरेक्टली पी देखि आरसम्म पुगेको छ एकदम यो भेक्टरमा चाहिँ के भयो त भन्दा एउटा स्कुलबाट स्कुल यहाँनिर छ अनि घर यहाँनिर छ यहाँ चाहिँ एकजना चाहिँ अथवा यो सिधै यताबाट पनि जान सक्थ्यो तर त्यो चाहिँ कहाँबाट गयो यो साथीकोमा गयो अर्को साथीमा गयो अर्को साथीमा गयो अर्को साथीमा गयो यो चाहिँ डिस्टेन्स भयो यो चाहिँ हाम्रो यसले चाहिँ के गर्छ स्ट्रेट लाइनले चाहिँ डिस्प्लेसमेन्टको रिप्रेजेन्ट गर्छ त्यो कुरालाई हामीले अहिले दायाँ बायाँ गरेर नजोडौँ पनि सो यसमा पनि मैले भन्न खोजेको यो कता कता जता जता गए पनि लास्टमा कहाँ पुग्यो आर भन्ने पोइन्टमा यो आर भन्ने पोइन्टमा पनि त यसरी सिधै जान सकिन्छ नि त यसरी जान सकिन्छ जसले चाहिँ के भन्छ त भन्दा डिस्प्लेसमेन्ट अथवा रिजल्टेन्ट भेक्टर पनि भन्छ जुन कुरा हामीले अगाडि नै क्लास 9 मै कुरा गर्छौँ यो ट्रायंगल अफ भेक्टर एडिसन हो यसमा हामीले फर्दरमा अलिकति बढी हेर्ने हो भने सिम्पली पीआर इजिकल टु के लेख्न पाउँदो रहेछ त भन्दा पीक्यू प्लस क्यूआर यहाँ हेरौँ है पीक्यू भेक्टर प्लस क्यूआर भेक्टर यसमा चाहिँ यो क्यू क्यू सेम छ यहाँ हेरौँ त यसको पछाडि आउने र यसको अगाडि सेम छ र यसका फर्स्ट र लास्ट हेरौँ त यो सबै इक्वल हुन्छ यहाँ हेरौँ पी र आर आउँछ यो कन्सेप्ट पनि यो पीक्यू प्लस क्यूआर छ भने डिरेक्टली पीआर लेख्न पाइन्छ भेक्टरमा है यो ट्रायंगल लले भेरिफाई गर्ने कुरा नै हो पोलिगन लमा पनि यस्तो कुराहरू आउँछन् है अहिले हामी त्यतातिर नजाउँ तर हामीलाई अब चाहिएको के हो त भन्दा सिम्पली नाउ लेखिदिउँ न पीआर भेक्टर अर्को साइडको पनि त निकालिदिउँ न पीआर भेक्टर भनेको के रहेछ त भन्दा पीक्यू भेक्टर प्लस क्यूआर भेक्टर रहेछ किन यही गरेको किन दुईटा साइड मात्रै नलेको भन्दा यो दुईटा साइडको मल्टिप्लिकेसन जेरो त नआउँदो रहेछ त स्केलर मल्टिप्लिकेसन त सो द्याट यसको स्केलर मल्टिप्लिकेसन गरेर कुनै फाइदा छैन हामीलाई र सिम्पली अब यहाँ हेरौँ त पीक्यू भनेको कति छ 5 - 9 छ प्लस क्यूआर भनेको कति छ त 4 र 14 छ अब भेक्टर एडिसन त हाम्रो सजिलै छ एक्स कम्पोनेन्ट एड गर्ने नै हो अनि -9 14 अब यहाँ हेऱ्यौँ भने 9 अनि त्यसपछि यो कति आयो त भन्दा 5 + 4 9 अनि यो चाहिँ -9 14 भनेको चाहिँ हाम्रो 5 आएको हो कि हैन 5 आयो ठीक छ ओके यो पीआर भेक्टर आयो अब त्यसो भने अब कुनै दुईवटा साइड यसले एउटा साइड रिप्रेजेन्ट गर्छ यसले एउटा साइड रिप्रेजेन्ट गर्छ यसले एउटा साइड रिप्रेजेन्ट गर्छ भनेपछि कुनै दुईवटा साइड लिउँ हामी कुनै दुईवटा त्यस्तो साइड लिउँ पुरै पी र पीक्यू र क्यूआर क्यूआर र पीआर पीक्यू र पीआर तीनवटै साइड र्यान्डमली लिएर सल्भ गर्दा पनि हुन्छ तर हामी डाइरेक्टली के गरौँ त्यस्तो दुईवटा साइड लिउँ जसको स्केलर मल्टिप्लिकेसन 0 आउँछ र यहाँनिर हेऱ्यौँ भने पीक्यू को भ्यालु 5 र -9 छ पीक्यू भेक्टरको अनि पीआर भेक्टरको चाहिँ के छ 9 र 5 छ अब यहाँ यसको र यो भेक्टर र यो भेक्टरको स्केलर मल्टिप्लिकेसन गर्यो भने के हुन्छ थाहा छ 9 × 5 45 -9 × 5 -45 45 -45 0 आउँछ सिम्पली अब हामीले के गर्न सक्छौँ त भन्दा अब यसमा चाहिँ के गर्न सकियो त भन्दा नि पीक्यू भेक्टर र पीआर भेक्टर हामीले मल्टिप्लाई गर्न सक्यौँ क्या पीक्यू भेक्टर र पीआर भेक्टर स्केलर मल्टिप्लिकेसन गर्न सक्यौँ त्यो दुईटाको बिचमा किन गर्न त यसको पनि गर्न सकियो तर त्यो गर्दै गर्दाखेरि अरूकोमा 0 आउँदैन चेक गर्ने मजाले अब यो दुईवटाको स्केलर प्रोडक्ट हामीले निकाल्यौँ भने 0 निकाल्न सक्छौँ यहाँ हेरौँ है त अब पीक्यू को कति छ 5 - 9 छ अनि त्यसपछि पीआर को चाहिँ कति छ त भन्दा 9 5 छ 9,5 छ सिम्पली अब यसको मल्टिप्लिकेसन के हुन्छ 5 × 9 प्लस -9 × 5 अनि त्यसपछि 45 प्लस × माइनस 9 5 जा 45 0 आयो देयरफोर पीक्यू अनि र पीआर भेक्टरको स्केलर प्रोडक्ट के आइदियो 0 आइदियो सो यसमा चाहिँ अब हामीले के लेख्न पायौँ त भन्दा सिन्स पीक्यू भेक्टर र पीआर भेक्टरको स्केलर प्रोडक्ट 0 आइदियो
PQ र PR हेरौँ है, PQ र PR को स्केलर प्रोडक्ट 0 आयो भने चाहिँ यहाँनिर 90 डिग्री बन्यो। सिन्स यो भयो भनेपछि यहाँनिर हामीले के लेख्न पायौँ त भन्दा एङ्गल PQPR इज इक्वल टु 90 डिग्री। सो ट्रायंगल PQR इज राइट एङ्गल्ड ट्रायंगल। यसमा हामीले ट्रायंगल लको कुरा गर्नलाई अलिकति बढी टाइम लगायौँ, तर हामीले गर्नुपर्ने चाहिँ यति नै थियो। कुनै दुईवटा साइडको भेक्टरको स्केलर प्रोडक्ट 0 देखाउनु थियो, जहाँ चाहिँ हाम्रो गिभन साइडहरूको भेक्टरले चाहिँ 0 दिएन, त्यही भएर हामीले थर्ड साइडको भेक्टर निकाल्यौँ र यहाँ चेक गऱ्यौँ एकचोटि यो, र जहाँ चाहिँ यसको र यसको स्केलर प्रोडक्ट गराउन सक्यो भने 0 आउँदो रहेछ। PQ र PR हेरौँ है, दुईवटा साइड एकदमै एउटै पोइन्टबाट स्टार्ट भएको साइड छ, त्यो दुईवटाको स्केलर प्रोडक्ट 0 आउनु भनेको यो पोइन्टमा चाहिँ 90 डिग्री बन्नु हो। यो साइड र यो साइड परपेन्डिकुलर हुनु हो, अथवा यो ठाउँमा 90 डिग्री बन्नु हो। परपेन्डिकुलर हुनु भनेको र 90 डिग्री बन्नु भनेको कुरा एउटै हो। यहाँ 90 डिग्री बन्नु भनेको QPR एङ्गल चाहिँ के हुनु हो, 90 डिग्री हुनु हो कि होइन। सो यो एउटा 90 डिग्री भइदियो भने के हुन्छ त भन्दा ट्रायंगल नै के भइदिन्छ, राइट एङ्गल्ड ट्रायंगल भइदिन्छ। यसमा हामीलाई समस्या छैन। अब हामी क्वेसन नम्बर 11B हेरौँ। यहाँनिर पनि के भनिएको छ त भन्दा भेक्टर PQ को भ्याल्यु यहाँ दिएको छ, भेक्टर PR को भ्याल्यु पनि दिएको छ यहाँनिर इन द फर्म अफ INC। र क्वेसनले के भन्यो भने प्रुभ द्याट ट्रायंगल PQR इज एन आइसोसेलस राइट एङ्गल्ड ट्रायंगल भनेर भनेको छ। आइसोसेलस राइट एङ्गल ट्रायंगल भनेको कस्तो त भने नि, जस्तो हामीसँग एउटा ट्रायंगल छ, यो ट्रायंगल भयो भने सपोज यहाँनिर PQR नै हो यो ट्रायंगल है, यो ट्रायंगल PQR हो, यहाँनिर एउटा 90 डिग्री छ भने यो राइट एङ्गल ट्रायंगल भयो, यो राइट एङ्गल ट्रायंगल भयो। आइसोसेलस राइट एङ्गल ट्रायंगल भनेको एउटा एङ्गल 90 डिग्री मात्रै हुनु होइन, यो जहाँनिरबाट यो 90 डिग्री बनाएको छ नि, जुन जुन साइडहरू मिलेर यसरी 90 डिग्री बनाएको छ नि, यो साइडहरू पनि के हुनु हो त भन्दा इक्वल हुनु हो भनेको। यहाँनिर दुईवटा साइड इक्वल हुनु भनेको चाहिँ हाम्रो सिम्पली ट्रायंगलको दुईवटा साइडहरू इक्वल हुनु भनेको चाहिँ अन द बेसिस अफ द साइड्स इट इज एन आइसोसेलस ट्रायंगल। अनि यहाँ 90 डिग्री पनि छ यो दुईटाको बिचमा भने इट इज नाउ आइसोसेलस राइट एङ्गल्ड ट्रायंगल। सो हामीले पहिला प्रुफ के गर्नु पर्यो त भन्दा कुनै पनि दुईवटा साइडको बिचमा चाहिँ यहाँनिर 90 डिग्री छ अथवा ट्रायंगलको एउटा एङ्गल चाहिँ 90 डिग्री छ भनेर प्रुफ गर्नु पर्यो, र जुन जुन साइडले गर्दा चाहिँ 90 डिग्री बनेको छ त्यो साइडको लेन्थ जुन छ त्यसलाई इक्वल छ भनेर देखाउनु पर्यो। द्याट मिन्स वी निड टु फाइन्ड इट्स म्याग्निट्युड अर देयर म्याग्निट्युड्स, यसको पनि म्याग्निट्युड, यसको पनि म्याग्निट्युड। यो साइडको भेक्टर, यो साइड PQ हो भने यो साइड चाहिँ QR हो अहिलेको लागि। तर यहाँनिर दुईवटा साइड दिएको छ, ट्रायंगल ल युज गरेर थर्ड साइड निकाल्नु पर्यो, र त्यसपछि कुन कुन साइडहरू युज गर्दा चाहिँ 90 डिग्री आउँछ अथवा कुन कुन साइडले जोइन हुने भर्टेक्समा चाहिँ 90 डिग्री बन्छ, कुन एङ्गल चाहिँ 90 डिग्री बन्छ भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुने कुरा भयो। सिधै अहिले यो PQ र QR को हुन्छ भन्ने अवस्था होइन। त्यही भएर चाहिँ हामीले के गर्छौँ, एउटा ट्रायंगल बनाउँछौँ PQR, नर्मल एउटा ट्रायंगल बनाउँछौँ जसको नाम चाहिँ छ PQR। हामीलाई के दिएको छ त भन्दा एउटा PQ भेक्टर दिएको छ, अनि त्यसपछि PR भेक्टर दिएको छ कि छैन, त्यो दुईटा दिएको छ। अनि निकाल्नु पर्ने साइड तीनटै साइडको भेक्टरहरू निकाल्छौँ है, QR को भेक्टर निकाल्छौँ। यसमा पनि अब फटाफट लेखौँ हामी पहिला। हियर गिभन PQ भेक्टर के दिएको छ त भन्दा -3i + 4j, जसलाई हामीले के लेख्न सक्छौँ त भन्दा सिम्पली -3 र 4। रिजन लेख्नु छ भने पछाडि लेखौँ, इट विल बी बेटर इफ यु राइट होइन। PQ भेक्टर भनेर चाहिँ के छ त भन्दा -7i + j भेक्टर, j को ठाउँमा त 1 मात्रै हुने भयो, -7 अनि त्यसपछि 1। अब यो दुईवटा भेक्टरको डट प्रोडक्ट गर्दाखेरि कुनै हालतमा 0 आउँछ त आउँदैन होला, किनभने -3 -7 21 अनि +4 1 जा 4 25 आउँछ, झन् आउँदैन। भनेपछि अब हामीले के निकाल्नु पर्यो त पहिला भने QR भन्ने भेक्टर निकाल्नु पर्यो। के निकाल्नु पर्यो? QR भन्ने भेक्टर निकाल्नु पर्यो। QR भेक्टर भनेको के हो त भन्दा ट्रायंगल अफ भेक्टर एडिसन अनुसार QR भेक्टर भनेको QP + PR, QP + PR हो, QP + PR हो। यो कहाँबाट लेखेको त भन्दा ट्रायंगल अफ भेक्टर एडिसन, यति चाहिँ हामीलाई थाहा हुनुपर्छ है। ट्रायंगल अफ भेक्टर एडिसन है। सो ट्रायंगल अफ भेक्टर एडिसन अनुसार चाहिँ हामीले यो लेख्यौँ। र अब त्यसपछि यहाँ हेरौँ है, PR को भ्यालु त हामीलाई थाहा छ, PR को भ्यालु हामीलाई थाहा छ। कति हो PR?
पिआरको ओहो यो पिक्यू लेखिएछ नि त होइन पिआर है यो चाहिँ सरी पिआर यहाँनिर पिआरको भ्यालु त हामीलाई थाहा छ त्यो भनेको -7 1 हो पिक्यू यहाँनिर हेर त भेक्टर क्यूपीको हामीसँग कुनै भ्यालु छ त कुनै कम्पोनेन्ट्सहरू अथवा कोअर्डिनेट्सको फर्ममा कुनै भ्यालु छ त हाम्रो छैन क्यूपी यहाँनिर हेरौँ त पिक्यू छ पिआर त हामीले यहाँ लेखि नै सक्यौँ यहाँनिर क्यूपी छ यहाँनिर चाहिँ के छ पिक्यू छ भनेको पीदेखि क्यूतिर यहाँ चाहिँ क्यूदेखि पीतिर छ हामीले यसलाई के बनाउनु पर्यो पीदेखि क्यूतिर बनाउनु पर्यो भने सिम्पली अगाडि माइनस राखियो भने के गराउन पाइँदो रहेछ त भन्दा डिरेक्सन चेन्ज गराउन पाइँदो रहेछ माइनस राख्दाखेरि यो माइनस अगाडि राख्नुको भन्ने खोजेको के हो त भन्दा यो चाहिँ पिक्यू होइन यो चाहिँ के हो क्यूदेखि पीतिर हो तर हामीलाई पिक्यूको भ्यालु भयो हुनाले चाहिँ माइनस राखेर चाहिँ हामीले क्यूपीलाई के गरिदिउँ पिक्यू बनाइदिउँ डिरेक्सन चेन्ज गरिदिउँ क्या र यो माइनस नै भइहाल्यो अब त पिक्यूको भ्यालु छ नि हामीसँग त्यो भनेको -3 र 4 हो अनि त्यसपछि -7 1 अनि त्यसपछि पहिला चाहिँ माइनसले भित्र मल्टिप्लाई गरौँ माइनस इन्टु माइनस प्लस माइनस इन्टु प्लस माइनस माइनस इन्टु प्लस माइनस अनि त्यसपछि -4 अनि त्यसपछि 1 अब यहाँ हेरौँ त 3 प्लस इन्टु माइनस -7 4 अनि प्लस इन्टु 1 प्लस सिम्पली यो कति भयो -4 र -3 यहाँ हेरौँ है त राम्रोसँग हेरौँ यो -4 र के आयो -3 आयो अब हामीले कुन साइड युज गर्दा चाहिँ 0 आउँछ होला त अथवा स्केलर प्रोडक्ट 0 आउँछ त होला त भन्दा यहाँनिर हेऱ्यौँ भने यहाँ हेरौँ 3 4 3 4 4 3 यस्तै भएको हेर्ने हो यहाँ 7 1 सँग हेर्ने कुरै छैन यहाँनिर 3 4 हुँदाखेरि अर्कै 3 4 4 3 त्यस्तै भएको सिमिलर हेऱ्यौँ भने अभियसली त्यसको अपरेसन गर्दाखेरि अथवा तिनीहरू दुईटाको बिचमा चाहिँ हामीले स्केलर प्रोडक्ट गर्दाखेरि 0 आउँछ जस्तो यहाँनिर चाहिँ 3 -3 इन्टु -4 12 हुन्छ अनि 4 इन्टु -3 -12 हुन्छ द्याट मिन्स यसले 0 दिन्छ त्यसपछि त्यसो हो भने सिम्पली अब के गर्छौँ त भन्दा पिक्यू र क्यूआरको स्केलर प्रोडक्ट हामीले के गरिदिन्छौँ 0 निकाल्छ कि निकाल्दैन भनेर चेक गर्छौँ अभियसली निस्किन्छ चेक गरिसक्यौँ हामीले -4 -3 छ र त्यो हुँदै गर्दाखेरि अब के हुन्छ -3 इन्टु -4 प्लस 4 इन्टु -3 अब यहाँ हेरौँ त -3 इन्टु -4 12 नै हुन्छ यो पोजिटिभ 12 अनि त्यसपछि प्लस इन्टु माइनस 4 3 जा 12 के आयो 0 आयो देयरफोर पिक्यू क्यूआर इज इक्वल टु 0 भयो होइन अब त्यसपछि सिन्स किनकि अथवा यो भएको हुनाले चाहिँ पिक्यू र क्यूआरको स्केलर प्रोडक्ट 0 भएको हुनाले चाहिँ यहाँनिर चाहिँ पिक्यू र क्यूआरको स्केलर प्रोडक्ट 0 भएको हुनाले चाहिँ यहाँनिर 90 डिग्री हुन्छ भन्न खोजेको एङ्गल PQR इज इक्वल टु 90 डिग्री भयो यो अहिलेको लागि चाहिँ अब यो कुन ट्रायंगल भइगयो त भन्दा राइट एंगल ट्रायंगल भइगयो तर हामीले के देखाउनु छ आइसोसेलेस ट्रायंगल देखाउनु छ भने अब हामीले चाहिँ जुन साइडले 90 डिग्री बनाएको त्यो साइडको म्याग्निट्युडहरुलाई पनि इक्वल देखाउनु पर्छ त्यसो भने सिम्पली अगेन अब चाहिँ के गर्नुपर्छ त भन्दा म्याग्निट्युड अफ PQ भनेको चाहिँ अब सिम्पली PQ भेक्टर के छ यो छ यसको स्क्वायर निकाल जस्ट सरी यो PQ भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो त्यो भनेको PQ को अब हेरौँ PQ को चाहिँ हामीले म्याग्निट्युड निकाल्नु पर्यो त्यो म्याग्निट्युड भनेको -3 को स्क्वायर अनि +4 को स्क्वायर सिम्पली इट इज 9 + 16 अनि त्यसपछि यो भनेको 25 यो भनेको सिम्पली 5 युनिट्स अब त्यसपछि अर्को के निकाल्नु त भन्दा PQ पछि QR को निकाल्नु पर्यो है QR साइडले बनाएको नि त 90 डिग्री PQ र QR को म्याग्निट्युड निकालौँ QR को म्याग्निट्युड पनि अब के हुन्छ त भन्दा माइनस यहाँ हेरौँ QR को x कम्पोनेन्ट र y कम्पोनेन्ट x कम्पोनेन्ट को स्क्वायर -4 को स्क्वायर र -3 को स्क्वायर सिम्पली यो 16 + 9 16 + 9 त्यो भनेको नि कति हो 25 हो त्यो भनेको 5 युनिट्स अब यहाँ हेरौँ देयरफोर यहाँ के पनि भयो त भन्दा PQ साइड अथवा PQ भेक्टरको म्याग्निट्युड र QR को भेक्टरको म्याग्निट्युड के आयो इक्वल आयो भन्न खोजेको यो साइड र यो साइड इक्वल पनि छ यो साइड र यो साइड इक्वल पनि छ र तिनीहरूले 90 डिग्री बनाएको छ भने हामीले के भन्न सक्छौँ त भने देयरफोर ट्रायंगल PQR इज एन आइसोसेलेस आइसोसेलेस राइट एंगल्ड
ट्रायंगल। सो यसमा दुईवटा केसेसहरू हामीले गर्यौँ, दुईवटा साइड इक्वल देखायौँ र दुईवटा साइडको बिचमा 90 डिग्री पनि देखायौँ। हामीले भन्न खोजेको यसले दुईवटा कन्डिसनहरूलाई सेटिस्फाई गर्दै गर्दाखेरि यो ट्रायंगल कुन टाइपको ट्रायंगल भयो, राइट एङ्गल आइसोसेलस ट्रायंगल अथवा आइसोसेलस राइट एङ्गल ट्रायंगल भयो है। सो यसरी हामीले इक्वेसनहरूलाई सल्भ गर्न सक्यौँ। यहाँनिर थर्ड साइड निकाल्नुपर्ने अवस्था किन आयो त भन्दा यो दुईवटा साइडहरू न त यिनीहरूको म्याग्निट्युड इक्वल आउँछ न त यिनीहरूको स्केलर प्रोडक्ट 0 आउँछ। भन्न खोजेको यिनीहरूले न त यो दुईवटा साइडको बिचमा 90 डिग्री बन्छ न त तिनीहरू इक्वल छन्। दुईवटा साइड इक्वल भइदिएको भए त आइसोसेलस मात्रै भन्न पाइन्थ्यो है। अनि त्यसपछि तिनीहरूको बिचमा 90 डिग्री आइदिएको भए अथवा यिनीहरूको स्केलर प्रोडक्ट 0 आइदिएको भए अभियसली यसले राइट एङ्गल ट्रायंगल भनेर भन्थ्यो। कहिलेकाहीँ क्वेसनले चाहिँ दुईवटा साइडको भेक्टर दिएर यसको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको फर्ममा त्यहीँनिर उनीहरू त्यही दुईवटा साइडले नै 90 डिग्री बनाउने केसेसहरू पनि आउला। तर यो त्यस्तो केस यो क्वेसन र यो क्वेसन दुईटै क्वेसनमा आएन। त्यही भएर हामीलाई जरुरी भयो कि हामीले थर्ड साइडको भेक्टर निकाल्नुपर्ने जरुरी भयो, जसलाई चाहिँ हामीले कुन कन्सेप्ट युज गऱ्यौँ त भन्दा ट्रायंगल अफ भेक्टर एडिसनको कन्सेप्ट युज गऱ्यौँ। जुन अझै पनि कन्फ्युजन लाग्छ भने म माथि आई बटनमा त्यो राखिदिन्छु। त्यो हामीले क्लास 9 मा योभन्दा अगाडि मैले एक दिन अगाडि मात्रै बनाएको छु। त्यो क्लासलाई हामीले एकचोटि हेऱ्यौँ भने एकदमै ट्रायंगल ल अफ भेक्टर एडिसन, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन, पोलिगन ल अफ भेक्टर एडिसन त्यो हामीले जान्छौँ नै, त्यो जान्नै पर्ने हुन्छ। भोलिको दिनमा हामीलाई त्यो कुराहरू एकदमै चाहिन्छ है त। त्यो पनि हेर्नु पर्यो। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 12 है। अब हामी क्वेसन नम्बर 12 हेरौँ है। क्वेसन नम्बर 12 में के भनेको छ भने फाइन्ड द एङ्गल बिट्विन भेक्टर I-3j एन्ड एक्स एक्सिस र एक्स एक्सिस यो भयो हामीलाई थाहा छ। एउटा मैले रिप्रेजेन्टेसन मात्रै गराउन खोजेको। यहाँनिर ओरिजिन छ। एक्स एक्सिस भनेको यो भयो हो। एक्स एक्सिस र कुनै एउटा पोइन्टले रिप्रेजेन्ट गर्ने भेक्टरको बिचको के निकाल्नु भनेको छ, एङ्गल निकाल्नु भनेको छ। तर हामीले अहिलेसम्म के मात्रै पढेका छौँ भने दुईवटा भेक्टरहरूको एङ्गल अथवा त्यो बिचको एङ्गल निकाल्न हामीले सिकेका छौँ, त्यही पढेका छौँ। र जसको लागि फर्मुला के युज गरेका छौँ भन्दा cos θ इजिकल टु दुईवटा भेक्टर ए र बी छ भने तिनीहरूको डट प्रोडक्ट डिभाइडेड बाई द मल्टिप्लिकेसन अफ देयर म्याग्निट्युड्स, यही पढेका छौँ हामीले, ओके होइन। सो त्यसो हो भने यहाँनिर एउटा भेक्टर त दियो, यो एउटा भेक्टर हो, कुनै भेक्टर एबिसिडी वाट एभर इट इज, र यहाँनिर अर्को एक्स एक्सिस भयो भने यहाँनिर अर्को भेक्टर हामीलाई दुईवटा भेक्टर चाहिने हो। एक्स एक्सिसतिर भएको एउटा भेक्टर लिनु पर्यो र त्यसको लागि हामीले नन अदर देन युनिट भेक्टर जसको म्याग्निट्युड 1 मात्रै होस् त्यो लिन्छौँ हामीले। र त्यो हामीलाई थाहा छ युनिट भेक्टर एलङ एक्स एक्सिस भनेको के हो, 1,0 हो। त्यो एक्स एक्सिस भनेको अब हामीले के लिन्छौँ, युनिट भेक्टर एलङ एक्स एक्सिस, द्याट मिन्स जसलाई हामीले आई मात्रै भन्छौँ त्यो लिनु पर्यो है। सो त्यो लिएर चाहिँ अब हामीले त्यो दुईटाको बिचमा हामीले एङ्गल निकाल्छौँ। सो ए नम्बरमा हेरौँ त अब हियर अब यहाँनिर लेट गरिहालौँ है। लेट ए भेक्टर इजिकल टु 3j भेक्टर, अनि त्यसपछि यो पनि लेटै गरौँ बी भेक्टर। यसलाई चाहिँ हामीले लेट गरेको है, लेट गरेको ए भेक्टर। अनि बी भेक्टर चाहिँ के मानेको भने युनिट भेक्टर के को कुरा छ, युनिट भेक्टर एलङ एक्स एक्सिस, यो त थाहा भएकै कुरा। अब हामीलाई त्यसलाई के भन्दा रहेछौँ त, आई भेक्टर भन्दा रहेछौँ। यहाँ आई भेक्टर र जे भेक्टरको फर्ममा छ भने यसलाई 1,-3 लेख्न पाउँछु नि म होइन, एकदमै पाइन्छ। र आई भेक्टर भनेको युनिट भेक्टर हो जसलाई चाहिँ हामीले के भन्छौँ 1,0, यसलाई मैले कलम फर्ममै लेखेँ, हो कि होइन। अब यही दुईवटा भेक्टरको बिचको एङ्गल निकाल्ने हो हामीले। लेट गरौँ, लेट थीटा बी द, सजिलो छ एकदमै, थीटा बी द एङ्गल बिट्विन भेक्टर ए एन्ड बी भेक्टर है, बी भेक्टर मानौँ न हामी यसलाई। सो अब त्यसो हो भने पहिला चाहिँ अनि त्यसपछि के गरौँ भने पहिला चाहिँ हामीले दुईवटाको एङ्गल निकाल्ने हो भने ए भेक्टर र बी भेक्टरको म्याग्निट्युडहरू निकालौँ, अनि त्यसपछि डट प्रोडक्ट पनि निकालौँ। पहिला हामीले अहिले चाहिँ डट प्रोडक्ट निकालौँ है। डट प्रोडक्ट भनेको 1,-3 र 1,0 बिचको डट प्रोडक्ट, 1 × 1 1, अनि त्यसपछि प्लस -3 × 0 के भयो, 0 नै भयो। एनी डाउट छैन होला है। सो सिम्पली यो के भयो, 1 भयो। अनि त्यसपछि अगेन के गर्नु पर्यो त भन्दा यिनीहरूको म्याग्निट्युड निकालौँ हामीले। म्याग्निट्युड भनेको ए भेक्टरको म्याग्निट्युड भनेको कति हो त भन्दा सिम्पली 1 को स्क्वायर प्लस -3 को स्क्वायर, एक्स कम्पोनेन्ट स्क्वायर वाइ कम्पोनेन्ट स्क्वायर, 1 को स्क्वायर 1 अनि 9, अनि यो भयो 10, अनि सिम्पली यो कति भयो 10 भयो। एकछिन है त मार्कर चेन्ज गरौँ। सो यो चाहिँ हाम्रो ए भेक्टरको म्याग्निट्युड,
युनिट्स। अनि त्यसपछि बी भेक्टरको म्याग्निट्युडको पनि कुरा गरौँ। बी भेक्टरको म्याग्निट्युड त सिम्पली के नै आउँछ त भन्दा यो युनिट भेक्टर हो एलोङ एक्स एक्सिस, त्यो त हाम्रो सिम्पली 1 युनिट नै आउँछ। सल्भ गरेर देखाइदिउँ न हामी है। युनिट भेक्टर एलोङ एक्स एक्सिस भन्ने बित्तिकै बी भेक्टर इजिकल टु यहाँ लेट गरिसकेका छ। 1 युनिट लेखिदिँदाखेरि हामीलाई कुनै समस्या हुँदैन। यहाँनिर डाइरेक्टली 1 युनिट्स लेख्दा हुन्छ। किन 1 युनिट लेख्दा हुन्छ भने इट इज द युनिट भेक्टर एलोङ एक्स एक्सिस। युनिट भेक्टर भनेको त्यस्तो भेक्टर हो जसको म्याग्निट्युड 1 हुन्छ। होइन, हामीलाई त यहाँ भेक्टर लेखिसकेका छौँ, हामीलाई थाहा भएर लेखिसकेका छौँ। अब म यसलाई सल्भमै गर्छु भन्नेलाई यस्तो गरिदिने 1 + 0 त्यो भनेको 1 नै हो। अलि धेरै लेख्नु मन लाग्छ भने यो गर्ने, नत्र डिरेक्टली लेख्न पाइन्छ है त। सो अब के गर्ने भन्दा वी नो द्याट, हामीलाई थाहा छ नि त फर्मुला cos θ = के हो भन्ने कुरा। वी नो द्याट, ओहो मैले छेकिरहेको छु होला है। वी नो द्याट cos θ = अब यहाँ हेरौँ त म्याग्निट्युड अफ ए भेक्टर, म्याग्निट्युड अफ बी भेक्टर। भ्याल्युजहरू राख्थ्यौँ। अब भ्याल्युजहरू राखौँ। यो भनेको 1 हो, ए डट बी भनेको कति छ 1 छ, अनि √10 अनि टाइम्स 1। त्यसो भए θ = सिम्पली यो के भयो cos इन्भर्स, यहाँ 1, अब यो इन्टु 1 भनेको केही फरक परेन 1/√10। अब यसको एङ्गल चाहिँ कति आउँछ हामीले क्यालकुलेटरमा, हामीलाई टेबल त थाहा हुने कुरा भएन यसको होइन। त्यही भएर सिफ्ट cos अनि त्यसपछि 1/√10 ब्र्याकेट क्लोज। त्यो भनेको कति आयो त भन्दा सिम्पली 71 एकछिन है, ठिक छ होइन हामीले गरेको 71.56 डिग्री, 71.56 डिग्री। सो सिम्पली यहाँनिर चाहिँ यो थीटा भनेको हामीले के भनिसकेका छौँ त भन्दा बी भेक्टर र ए भेक्टरको बीचको एङ्गल हो भनेर भनिसकेका छौँ। जहाँ चाहिँ बी भेक्टर भनेको के हो त भन्दा युनिट भेक्टर एलोङ एक्स एक्सिस विच रिप्रेजेन्ट द एक्स एक्सिस हियर। सो हाम्रो एन्सर नै के भयो त अहिलेको लागि भने 71.56 डिग्री चाहिँ हाम्रो यो एक्स एक्सिस र यो बीचको एङ्गल भयो। इन द सेम वे क्वेसन नम्बर हाम्रो बी को लागि हेर्ने हो भने अब यहाँनिर यसलाई ए भेक्टर लेट गरौँ र यो वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले युनिट भेक्टर एलोङ वाइ एक्सिस लियौँ है। सो त्यही तरिकाले हामीले यही तरिकाले सल्भ गर्न सकिने कुरा भयो। यसलाई एकदमै सजिलो छ 2i + j भेक्टर र यसलाई हामीले के लेख्न सक्छौँ त भन्दा सिम्पली 2 र 1 लेख्न सक्यौँ, जे मात्रै छ त्यही भएर चाहिँ हामीले 1 राख्यौँ। यहाँ रिजन लेख्न मन लाग्छ भने सिन्स आई एन्ड जे आर युनिट भेक्टर एलोङ एक्स एक्सिस एन्ड वाइ एक्सिस भनेर लेख्ने, किनभने आई र जे हामीले डिरेक्टली हटाएर यस्तो लेख्न पाइन्छ है इन द फर्म अफ कम्पोनेन्ट। सो इट इज इन द वाइ एक्सिस। अनि वाइ एक्सिस चाहिँ के हुन्छ यसमा भन्दा जे भेक्टरले रिप्रेजेन्ट गर्छ युनिट भेक्टर एलोङ वाइ एक्सिसलाई, जसको भ्याल्यु चाहिँ अथवा कम्पोनेन्ट्सहरू चाहिँ के हुन्छ त 0,1 हुने कुरा हामीलाई थाहा छँदैछ। सो सिम्पली अब ए डट बी लेट भनेको यसलाई पनि गरेको, यो यसलाई चाहिँ ए भनेर लेट गरेको, अनि बी भेक्टर चाहिँ अर्को लेट गरेको जुन चाहिँ युनिट भेक्टर एलोङ वाइ एक्सिस हो, जसले चाहिँ वाइ एक्सिसलाई रिप्रेजेन्ट गर्छ यो केसको लागि चाहिँ है। सो अनि यहाँनिर ए भेक्टर भनेको सिम्पली के छ 2, 1 छ, 2,1 अनि 0,1। सिम्पली अब यहाँ हेरौँ है, अब यहाँ कति छ त भन्दा 2 × 0 0 + 1 × 1 1 कति आयो, यसमा पनि 1 नै आयो। अनि ए भेक्टरको म्याग्निट्युड हेरौँ त। अब ए भेक्टरको म्याग्निट्युड हेरौँ हामी, द म्याग्निट्युड अफ ए भेक्टर इज सिम्पली कति हुने भयो त भन्दा 2 को स्क्वायर + 1 सिम्पली इट इज 4 + 1 √5 युनिट्स है। अनि त्यस्तै गर्दै गर्दाखेरि अब यसमा चाहिँ बी भेक्टरको युनिट चाहिँ कति आउने, सरी बी भेक्टरको म्याग्निट्युड चाहिँ कति आउने भयो त भन्दा 0² + 1² विच इज 1 √1 भनेको 1 नै हो 1 युनिट्स। र सिम्पली अब यसमा हामीले यहाँ हेरौँ त, यसमा धेरै हामीले टेन्सन नलिकन अब यहाँ कति हुने भयो त भन्दा यो हुने भयो, र जसको भ्याल्यु चाहिँ अब कति आउँछ यहाँ हेरौँ है √5 यहाँ छ। ओके √5 आयो। लेट मी चेक अन the calculator. Let me check with the help of calculator right. Okay, cos inverse 1/√5, 1 divided by √5, and it gives us 63.43 है, 63.43 डिग्री आउने भयो। Therefore the angle between this vector and this vector
अर वाइ एक्सिस इज सिम्पली 63.43 डिग्री भनेर हामीले एन्सर लेख्दिन पायौँ है त। यसरी यो क्वेसनलाई सल्भ गर्ने। अब हामी क्वेसन नम्बर 13 मा जान्छौँ। क्वेसन नम्बर 13 इक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। यहाँनिर क्वेसनहरूको प्याटर्न एउटै छ, हामीले सल्भ गर्नुपर्ने तरिकाहरू एउटै छ है। अलिकति हामी यसमा अलिकति क्रिएटिभ हुनुपर्ने छ, त्यति धेरै गाह्रो भनेर यो क्वेसन छैन है। र हामी यो क्वेसन नम्बर 13 ABC लगातार एकपछि अर्को गर्दै हेरौँ त। सो फर्स्ट अफ अल लेट्स गो थ्रु द क्वेसन नम्बर 13A। इट सेज द्याट सो द्याट द एंगल बिट्विन द टू भेक्टर A एन्ड भेक्टर C इज 90 डिग्री। दुईवटा भेक्टरको बिचमा एंगल चाहिँ 90 डिग्री छ भनेर देखाउनु पर्ने छ। र यहाँनिर चाहिँ कन्डिसन के छ त भन्दा इफ सम अफ द भेक्टर A, भेक्टर B एन्ड भेक्टर C इज 0,0 द्याट मिन्स तीनवटा भेक्टर एड गर्दाखेरि रिजल्ट चाहिँ के आउँछ त भन्दा इट्स अ जेरो भेक्टर। द्याट मिन्स सिम्पली वी क्यान राइट जेरो हियर। क्वेसनमा यहाँनिर हेरौँ अन्त सबैमा जेरो छ, अन्त सबैमा जेरो छ, यहाँ पनि हामीले जेरो राख्न पाउँछौँ। सबै भेक्टरको कम्पोनेन्ट्सहरूलाई जोड्दाखेरि चाहिँ कति आउँदो रहेछ त जेरो भेक्टर। 0,0 भनेको इट्सेल्फ अ जेरो भेक्टर भनेर भन्छौँ हामीले, जसलाई यहाँनिर जेरो राख्न पाइन्छ। र यहाँनिर ए भेक्टरको म्याग्निट्युड दिएको छ, बी भेक्टरको म्याग्निट्युड दिएको छ, सी भेक्टरको म्याग्निट्युड दिएको छ। हामीलाई निकाल्नुपर्ने एंगल कसको र कसको बिचमा हो? भेक्टर ए र भेक्टर सी को बीचमा है। ओहो सरी, के हुँदैछ यस्तो? भेक्टर ए र भेक्टर सी को बीचमा एंगल निकाल्नु पर्ने छ भनेपछि फर्मुला के हो हामीलाई थाहा भएको भने cos θ इक्वल टु अब भेक्टर ए र भेक्टर सी को बीचको स्केलर प्रोडक्ट अनि त्यसपछि भेक्टर ए र भेक्टर सी को म्याग्निट्युड हामीलाई चाहिन्छ। यति भयो भने हामीले के गर्न सक्छौं त भन्दा त्यो दुईवटाको बीचमा एंगल 90 डिग्री हो भनेर देखाउन सक्ने केस आउँछ। अथवा हामीले के भन्न सक्छौं त भन्दा भेक्टर ए र भेक्टर सी को स्केलर प्रोडक्ट चाहिँ 0 आयो भने तिनीहरूको बीचमा एंगल 90 डिग्री छ भनेर हामीले भन्न सक्छौं। त्यो आफ्नो ठाउँमा छ, हामीले यो फर्मुला युज गरौँ अथवा यो कन्डिसन देखाउँ त्यो आफ्नो ठाउँमा छ। तर अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा मेन कुरा हुन्छ है। सो ए नम्बरको लागि चाहिँ यहाँनिर हेरौँ है। हियर गिवन के छ गिवन कुराहरू लेखौँ त हामी। ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इज इक्वल टु 0,0 छ। यो भनेको जेरो भेक्टर हो। द्याट इज हामी यसलाई के लेखौँ त भन्दा ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर, सिम्पली यसलाई हामीले 0 लेख्दियौँ है। अनि अर्को के दिएको छ हामीलाई? ए भेक्टर ए को म्याग्निट्युड 3, भेक्टर बी को म्याग्निट्युड 5 अनि भेक्टर सी को म्याग्निट्युड चाहिँ इट इज 4 दिएको छ। अब यो सल्भ गर्ने कहाँबाट त भन्दा यो जुन दिएको छ नि स्टार्टिङ पोइन्टमा यिनीहरू त म्याग्निट्युड भयो, यसबाट हामीलाई ए भेक्टर र बी भेक्टरको म्याग्निट्युड हामीलाई चाहिने हो, त्यो हाम्रो आफ्नो ठाउँमा छ। तर यहाँबाट अब हामीले सल्भ गर्नुपर्ने छ। वी हेभ यहाँ हेरौँ है, ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर इज इक्वल टु 0। प्रत्येक क्वेसनहरूलाई सल्भ गर्ने भनेको यो सुरुको स्टार्टिङ पोइन्टबाटै हो। स्टार्टिङ पोइन्ट भनेको यो अनि त्यसपछि यसको लागि चाहिँ योबाट है। अब यसमा हेरौँ त कुन कुनको बीचमा एंगल निकाल्नु पर्ने छ हामीले त भन्दा यो ए भेक्टर र सी भेक्टरको बीचमा हामीले चाहिँ एंगल निकाल्नु पर्ने छ। क्वेसनले भनेको छ यहाँनिर सुरुमै अझै यहाँनिर लेख्दियौँ हामीले लेट थीटा बी द एंगल बिट्विन, यहाँ अगाडि नै मेन्सन गर्दियौँ, एंगल बिट्विन भेक्टर ए एन्ड भेक्टर सी। भेक्टर ए र भेक्टर सी को बीचमा एंगल कति छ त? थीटा छ भनेर हामीले लेट गरौँ है। त्यसो भने अब हामीले यसमा यो फर्मुला युज गर्नुपर्ने छ, एंगल निकाल्दियौँ। र त्यसको लागि अब यहाँ हेरौँ है, यहाँ यो स्टेटमेन्टबाट के सोच्ने त भन्दा एंगल निकाल्नुपर्ने के को बीचमा छ? एंगल निकाल्नुपर्ने भनेको भेक्टर ए र भेक्टर सी को बीचमा छ भने हामीलाई के चाहियो? यहाँबाट चाहिँ ए र सी भेक्टरको डट प्रोडक्ट चाहियो हामीलाई। पहिलो कुरा त किन त्यो मात्रै चाहिएको होला त, किन यो नचाहिएको होला भन्दै त्यो त दिएकै छ। भेक्टर ए र भेक्टर सी को म्याग्निट्युड त हामीलाई दिएको छ नि त है। यहाँनिर भेक्टर बी म्याग्निट्युड पनि दिएको छ, त्यो कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा अब मेजर कुरा भयो। अब ए भेक्टर र सी भेक्टर बीचको एंगल निकाल्नु छ भने एकातिर के गर्ने थाहा छ? भेक्टर ए र भेक्टर सी लाई एकातिर राख्ने, भेक्टर बी लाई अर्कोतिर लगिदिने। प्लस बी भेक्टर थियो उता गयो माइनस बी भेक्टर। अब के गर्ने? यो दुईवटाबाटै यो ए र सीबाट हामीले यो निकाल्न सक्छौँ। द्याट मिन्स डट प्रोडक्ट निकाल्न सक्छौँ। त्यो कसरी निकाल्न सक्छौँ? यहाँ हेर्ने अब स्क्वायरिङ अन बोथ साइड, सिम्पली स्क्वायरिङ अन बोथ साइड। पहिला सिकेका कुराहरू सबै हाम्रो अब इम्प्लिमेन्ट हुन्छ। वी गेट के पाइन्छ भन्ने कुरा पनि गरिहालौँ। भेक्टर ए प्लस भेक्टर सी को स्क्वायर अनि माइनस बी भेक्टर को स्क्वायर। अब एकछिनको लागि
यो के भयो हामीले पहिला के जानिसकेका छौँ भने नि यहाँ हेरौँ त ए भेक्टर प्लस सी भेक्टरको स्क्वायर छ भने यो ए प्लस बीको होल स्क्वायर जस्तो भयो कि भएन ए प्लस बीको होल स्क्वायर जस्तो द्याट मिन्स ए भेक्टरको स्क्वायर प्लस 2 ए भेक्टर बी भेक्टर अनि त्यसपछि प्लस बी भेक्टरको स्क्वायर सिम्पली अब यतातिर चाहिँ के छ माइनस ओ सरी यहाँनिर सरी सी है यहाँनिर त सी छ नि त फेरि कहाँबाट आयो भन्नु होला ए र बी को ठाउँमा सी छ अनि यता माइनस बी भेक्टरको स्क्वायर छ भने सिम्पली यसलाई बी भेक्टरको स्क्वायर लेख्न सकियो नि किन माइनसलाई त प्लस बनाइदिइहाल्यो अर्को अब मेजर कुरा ए भेक्टरको स्क्वायर हो भने यो केमा चेन्ज हुन्छ सिम्पली स्क्वायर भेक्टर हटेर जान्छ द्याट मिन्स यो चाहिँ म्याग्निट्युडमा चेन्ज हुन्छ सिम्पली यसलाई हामीले ए स्क्वायर पनि लेख्न पाउँछौँ ए स्क्वायर भनेको नि म्याग्निट्युड अफ ए नै हो है अनि 2ac यहाँ हेरौँ है यहाँ ए र सी को बिचको डट प्रोडक्ट आइहाल्यो अब हामीलाई धेरै समस्या हुँदैन अनि त्यसपछि यो पनि के भयो स्क्वायर जति चाहिँ म्याग्निट्युडमा कन्भर्ट भयो द्याट मिन्स ए भेक्टरको म्याग्निट्युड कति छ त भन्दा अब 3 छ यहाँनिर कति राख्न पाइयो 3 को स्क्वायर राख्न पाइयो 2ac प्लस सी भनेको कति छ सी भेक्टरको म्याग्निट्युड 4 छ 4 को स्क्वायर अनि त्यसपछि बी भेक्टरको म्याग्निट्युड कति छ त भन्दा 5 छ 5 को स्क्वायर सिम्पली अब 2ac यहाँ हेरौँ है 4 स्क्वायर 16 3 स्क्वायर 9 16 प्लस 9 25 हुन्छ कि हुँदैन उता 25 5 स्क्वायर 25 यो र यो एड गर्दा 25 उता गयो माइनस 25 भयो सिम्पली अनि त्यसपछि यहाँ हेरौँ है म डाइरेक्ट गर्दैछु ए भेक्टर सी भेक्टर 25 माइनस 25 0 अनि डिभाइडेड बाई 2 देयरफोर ए र सी को बिचमा यो कति आयो त भन्दा स्केलर प्रोडक्ट चाहिँ 0 आयो वी नो द्याट अब फर्मुला इम्प्लिमेन्ट गरिदिउँ न वी नो द्याट cos theta is equal to a vector times भन्दा पनि स्केलर प्रोडक्ट बिट्विन ए भेक्टर एन्ड सी भेक्टर यसको म्याग्निट्युड सी भेक्टरको म्याग्निट्युड है सी भेक्टरको म्याग्निट्युड अब cos theta is equal to जे भयो नि माथि त 0 आइगयो अनि ए र सी भनेको 3 र 4 त्यसको म्याग्निट्युडहरू द्याट मिन्स cos theta is equal to सिम्पली यो कति हो 0 हो cos theta is equal to cos कतिको भ्यालु 0 cos 90 को भ्यालु 0 देयरफोर थीटा इज इक्वल टु 90 डिग्री ल हेरौँ त सक्यो कि सकिएन त कति सजिलै हामीले थीटा निकाल्यौँ द्याट मिन्स एङ्गल निकाल्यौँ अब देयरफोर लेखिदिने देयरफोर लास्टमा एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर सी इज 90 डिग्री सक्यो त कति सजिलै सक्यो समस्या विदाउट एनी प्रब्लम हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ अनि नेक्स्ट क्वेसन पनि हेरौँ नि त है यही वेले हामी नेक्स्ट क्वेसनलाई पनि सल्भ गरौँ मजाले सकिन्छ यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो अब नेक्स्ट क्वेसनमा अलिकति बढी बुझौँ नत्र यसैमा हामीले बुझ्दा केही फरक परेन हामीले एङ्गल निकाल्नु पर्ने कसको छ ए र सी को छ सल्भ गर्नुपर्ने मेजर थिङ चाहिँ के हो यहाँबाट हामीले सल्भ गर्नुपर्ने यी कुराहरूलाई चाहिँ हामीले म्याग्निट्युड जहाँ जहाँ युज हुन्छन् त्यही चाहिँ राखिदिने हो र यहीँनिरबाट हामीले सल्भ गऱ्यौँ माथि त गिभन कुरा मात्रै लेखेको एङ्गल कसको बिचमा निकाल्ने हो त्यो यहाँ लेख्नु पऱ्यो सुरुमा र बाँकीलाई अर्कोतिर लिएर जानु पऱ्यो र यति बेला मेजर थिङ्स चाहिँ के हो त भन्दा we need to square on the both sides so that we have written squaring on both side यसको पनि स्क्वायर a plus b को होल स्क्वायर जस्तो भयो which gives us a square vector a square plus 2ab that means in the sense of b भनेको c भयो अनि c भेक्टरको स्क्वायर इज इक्वल टु b स्क्वायर नै आइगयो अब कुनै पनि भेक्टरको स्क्वायर भयो भने त्यसको म्याग्निट्युडको स्क्वायर मात्रै हुन्छ है म्याग्निट्युडको स्क्वायर अब यो त जस्ताको त्यस्तै आउने नै भयो फ्रम हियर वी गट द्याट द स्केलर प्रोडक्ट बिट्विन द टु भेक्टर ए एन्ड सी जसको बिचमा हामीले एङ्गल निकाल्नु पर्ने थियो एङ्गल निकाल्नु पर्ने थियो भने यसको डट प्रोडक्ट चाहिन्छ जुन चाहिँ हामीले माथि निकाल्यौँ ल हेरौँ अब कति सजिलो छ त्यसपछि हामीले भ्यालु इम्प्लिमेन्ट गरे मात्रै हो यहाँनिर यो म्याग्निट्युडहरू त यहीँनिर दिएको छ सबैमा दिएकै हुन्छ है अब प्रत्येक क्वेसनमा दिएकै हुन्छ यसमा हामीलाई समस्या हुँदैन सो अब नेक्स्ट क्वेसन हेरौँ हामी बी नम्बर हेरौँ अर्को क्वेसन मैले सायदै गरिराख्नु जरुरी हुँदैन त्यसपछि म एउटा बी नम्बर चाहिँ गरिदिन्छु ल धेरै सजिलो है धेरै इम्पोर्टेन्ट भ्याएसम्म हामी ऊ पनि गर्नेछौँ के भन्छ डिआर सिमखडाको बुकबाट पनि गर्नेछौँ एक दुईवटा क्वेसन जुन चाहिँ बुकमा छैन गिभन के छ त भन्दा ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर डाइरेक्ट 0 आइयो अब यसमा म्याग्निट्युड 6 बी म्याग्निट्युड 7 अनि सी म्याग्निट्युड चाहिँ कति छ 127 धेरैचोटि आउने क्वेसन यही हो मार्क गरेर राख्ने कतैतिर हेर्ने भने धेरैचोटि आउने क्वेसन नै यही हो एकचोटि के गरौँ लेट θ
थीटा बी द कसको बीचमा एंगल निकाल्न भनेको छ वेक्टर ए एन्ड बी लेट थीटा बी द एंगल बिट्विन वेक्टर ए एन्ड वेक्टर बी है सो अब त्यसपछि स्टार्ट गर्नुपर्ने कहाँबाट ए वेक्टर बी वेक्टर र सी वेक्टर यहाँबाट स्टार्ट गर्नुपर्ने कसको बीचमा एंगल निकाल्नु पर्ने छ ए र बीमा भने चाहिँ ए र बी यता राख्ने प्लस सी लाई उता लगेर माइनस सी बनाउने त्यसपछि के गर्ने त भन्दा स्क्वायरिङ अन बोथ साइड वी गेट सिम्पली वेक्टर ए प्लस वेक्टर बी को स्क्वायर अनि माइनस सी वेक्टर को स्क्वायर सिम्पली अब वेक्टर ए को स्क्वायर प्लस 2 ए वेक्टर बी वेक्टर प्लस वेक्टर बी को स्क्वायर सिम्पली अब यो त केमा चेन्ज भइ नै हाल्यो म्याग्निट्युडमा चेन्ज भइ नै हाल्यो है सो यो पनि सबै म्याग्निट्युडमा चेन्ज हुन्छ प्लस 2 डट प्रोडक्ट बिट्विन ए वेक्टर एन्ड बी वेक्टरको म्याग्निट्युडको स्क्वायर अनि यो सी म्याग्निट्युड भनेको कति छ ओहो रुट ओभर यो रुट ओभर 127 हुनुपर्ने होइन र एकछिन है यहाँ मैले मिस्टेक लेखेको छु ल यो मिस्टेक भएछ ओके यहाँनिर यसरी रुट ओभर 127 हुनुपर्ने द्याट्स माई मिस्टेक है सो अब यसमा चाहिँ रुट ओभर 127 को स्क्वायर क्वेसन लेख्दै मिस्टेक भएछन् अब ए म्याग्निट्युड भनेको कति छ 6 छ 6 को स्क्वायर प्लस 127 अब यसमा हेरौँ 2a वेक्टर बी वेक्टर 127 माइनस 6 स्क्वायर उता गयो माइनस 36 अनि यो माइनस 49 अनि यसमा चाहिँ अब के हुन्छ त भन्दा 2a वेक्टर डट बी वेक्टर अब यसमा चाहिँ यो दुईटा सब्ट्र्याक्ट पहिला एड गरौँ है 70 85 भयो 127 बाट 85 सब्ट्र्याक्ट गर्नु भनेको कति हो त भन्दा 42 है 42 आयो 127 माइनस 85 भनेको 27 प्लस 15 भनेको यो हाम्रो 42 भयो अनि यो चाहिँ मल्टिप्लाईमा चाहिँ यता गएर डिभाइडमा जान्छ देयरफोर a डट b इज इक्वल टु 21 आयो वी नो द्याट अब चाहिँ के गर्ने वी नो द्याट सिम्पली अब त फर्मुला युज गर्ने हो cos थीटा इज इक्वल टु म्याग्निट्युड अफ a म्याग्निट्युड अफ वेक्टर b cos थीटा इज इक्वल टु a डट b भनेको चाहिँ 21 छ अनि वेक्टर म्याग्निट्युड अफ वेक्टर an वेक्टर b भनेको 6 × 7 सिम्पली cos थीटा इज इक्वल टु अब 21/42 अब यहाँ हेरौँ है cos थीटा इज इक्वल टु 1/2 भयो है 1/2 भयो अनि त्यसपछि cos थीटा इज इक्वल टु cos कतिको भ्यालु 1/2 हो त भन्दा cos 60 को भ्यालु 1/2 हो देयरफोर थीटा इज इक्वल टु 60 डिग्री सो यसमा अब कुनै समस्या हुनु भएन हामीलाई सो यसरी हामीले सजिलै क्वेसनलाई सल्भ गर्न सक्यौँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो त्यसमा हामीलाई समस्या भएन र अब यहाँनिर चाहिँ बी नम्बरमा हेरौँ त बी नम्बरमा पनि क्वेसनले सी नम्बरमा पनि क्वेसनले के भनेको छ त भन्दा ए र बी को चाहिँ एंगल 60 डिग्री हुन्छ भनेर भनेको छ सो हामीले चाहिँ सेम वेले सल्भ गर्नु पर्यो अब हामी यो क्वेसन नम्बर 14 र 15 हेरौँ व्हिच आर द लास्ट क्वेसन्स अफ दिस एक्सरसाइज यो एक्सरसाइजको अन्तिम दुईवटा क्वेसन्सहरू छन् यहाँनिर र यहाँनिर चाहिँ अब यो दुईटै क्वेसन आफैमा पनि इम्पोर्टेन्ट क्वेसन्सहरू छन् है क्वेसन नम्बर 14 ले के भन्छ हेरौँ त क्वेसन नम्बर 14 सेज दैट हियर इफ a vector plus vector b and 2a vector minus b vector are orthogonal vectors that means यो क्वेसन को लागि यो एउटा भेक्टर हो यो एउटा भेक्टर हो है यो एउटा भेक्टर हो यो एउटा भेक्टर हो which are orthogonal vectors भनेर भनेको छ भनेको यो भेक्टर र यो भेक्टर चाहिँ orthogonal छ भन्नेको बीचमा भन्न खोजेको चाहिँ तिनीहरुको बीचमा चाहिँ 90 डिग्री छ or they are perpendicular भनेर भनेको छ अनि त्यसपछि त्यसो हो भने अनि अर्को कुरा के पनि दिएको छ भने वेक्टर a एन्ड वेक्टर b आर युनिट वेक्टर्स फाइन्ड द एंगल बिट्विन a एन्ड b भनेर भन्छ यहाँनेर यो
ए र बी को ठाउँमा आई र जे राखे जस्तो भयो कि आई र जे सँग त हामी फेमिलियर छौं आई र जे भनेका चाहिँ युनिट भेक्टर एलोङ एक्स एक्सिस एन्ड वाइ एक्सिस हो तर यहाँनेर अब यो आई र जे भनेका त रेस्पेक्टिभ एक्स एक्सिस र वाइ एक्सिसमा मात्रै हुनु पर्यो तर त्यो युनिट भेक्टर हुनको लागि एक्स एक्सिसमा मात्रै हुनुपर्ने वाइ एक्सिसमा मात्रै हुनुपर्ने होइन युनिट भेक्टर भनेका त्यस्ता भेक्टर हुन् जसका चाहिँ म्याग्निट्युड के हुन्छन् 1 युनिट हुन्छन् के हुन्छ म्याग्निट्युड 1 हुन्छ सो हियर भेक्टर ए एन्ड भेक्टर बी आर युनिट भेक्टर यो कुरालाई हामीले पहिला मेन्सन गरौँ युनिट भेक्टर्स सो यसमा के हुन्छ त भन्दा यसको र यो भेक्टर बी को म्याग्निट्युड के हुन्छ 1 हुन्छ अभियसली यो दुईवटा भेक्टर युनिट भेक्टर हो भने तिनीहरूको म्याग्निट्युड के हुन्छ 1 हुन्छ त्यसमा डाउट नै छैन डाउट हुने कुरा पनि भएन र त्यसो हो भने अब यहाँनेर अगाडि के बढ्नु पर्यो त भन्दा यो दुईवटा भेक्टर्सहरु चाहिँ अर्थगोनल छ कि छैन क्वेशनले भनेको छ अब त्यसपछि यहाँनेर के भन्नु त भन्दा दिस एन्ड आर अर्थगोनल हो कि हैन अर्थगोनल भेक्टर्स सो यसमा पनि के लेख्न पाइने भयो त भन्दा यदि दुईवटा भेक्टरहरु अर्थगोनल हो अथवा दुईवटा भेक्टरले 90 डिग्री बनाउँछ अथवा दुईवटा भेक्टर्सहरुको बीचमा 90 डिग्री छ भने तिनीहरुको डट प्रोडक्ट के हुन्छ त भन्दा 0 हुन्छ दैट मीन्स यो भेक्टर र यो एउटा भेक्टर हो यो अर्को भेक्टर हो यिनीहरुको डट प्रोडक्ट के हुन्छ obviously 0 हुन्छ डट प्रोडक्ट 0 हुन्छ अब यहाँनेर हेर्ने हो भने अब डट प्रोडक्ट भन्दै गर्दाखेरि अब त यो भेक्टर इन्टु यो भेक्टर जस्तो भयो यहाँ प्लस र माइनस छ नि त त्यो भयो हुनाले चाहिँ अब यहाँनेर के हुन्छ त भन्दा नि ए भेक्टरले 2a भेक्टर माइनस b भेक्टरलाई मल्टिप्लाई गर्छ प्लस b भेक्टरले चाहिँ फेरि 2a भेक्टर माइनस b भेक्टरलाई मल्टिप्लाई गर्छ डाइरेक्ट मल्टिप्लाई गर्दा पनि केही समस्या हुँदैन थियो अब यो के भयो त भन्दा 2a भेक्टर टाइम्स a भेक्टर माइनस a भेक्टर b भेक्टर हेरौँ है अनि त्यसपछि प्लस 2a भेक्टर b भेक्टर हो कि होइन अनि प्लस इन्टु माइनस b भेक्टर टाइम्स b भेक्टर अब त्यसो हो भने यहाँ हेरौँ है अलिकति बुझौँ यसमा a भेक्टर टाइम्स a भेक्टर भनेको a भेक्टरको स्क्वायर हो कि होइन हो त्यसो भए यो र यो एड अथवा सबट्र्याक्ट गर्दा के आउँछ प्लस a भेक्टर b भेक्टर यहाँनिर हामीले निकाल्नु पर्ने के छ यो त कन्डिसन हो एउटा यो कन्डिसनबाट हामीले निकाल्नु पर्ने के छ एंगल निकाल्नु पर्ने छ a भेक्टर र b भेक्टरको बीचमा भने a भेक्टर र b भेक्टरको बीचमा एंगल निकाल्ने भने फर्मुला युज गर्नुपर्ने त a भेक्टर र b भेक्टरको डट प्रोडक्ट अनि डिवाइडेड बाइ म्याग्निट्युड अफ भेक्टर a एन्ड भेक्टर b जहाँ चाहिँ म्याग्निट्युड छ हामीलाई चाहिने के हो a डट b भेक्टर चाहिने हो त्यो यहाँबाट आउँछ अनि यतातिर चाहिँ b भेक्टरको स्क्वायर आउँदै गर्दाखेरि वी नो दैट कि यो भेक्टरको स्क्वायर छ भने यो केमा चेन्ज हुन्छ त भन्दा म्याग्निट्युडमा चेन्ज हुन्छ विथआउट एनी हेजिटेसन अर विथआउट एनी डाउट भनेको भेक्टर साइन हट्छ यसलाई a स्क्वायर मात्रै भने पनि हुन्थ्यो विच इज अल्सो द म्याग्निट्युड जुन अगाडिकै कुरा हो त्यसो भए यो के भयो 1 को स्क्वायर भयो हो कि हैन अनि त्यो पनि यो पनि के भयो 1 को स्क्वायर भयो सिम्पली यहाँनेर 2 * 1 स्क्वायर भनेको 2 प्लस a डट b भेक्टर -1 इज इक्वल टु 0 2 - 1 2 - 1 हो त्यसो भए यहाँबाट के आउँछ त भन्दा सिम्पली a डट b भेक्टर भनेको कति आयो त भन्दा a डट b भेक्टर भनेको -1 आयो अब -1 आउँदै गर्दाखेरि अब हेरौँ है त यसरी -1 आयो a डट b भेक्टर भने अब सिम्पली वी नो दैट यो नलेख्ने है फेरि वी नो दैट अब त फर्मुला युज गर्नु पर्यो cos थीटा इज इक्वल टु हेरौँ है cos थीटा इज इक्वल टु a डट b अनि त्यसपछि म्याग्निट्युड अफ a भेक्टर म्याग्निट्युड अफ b भेक्टर अनि यसमा अब cos थीटा इज इक्वल टु यसको भ्यालु त -1 आइसक्यो अनि यहाँनिर 1 टाइम्स 1 सिम्पली cos थीटा इज इक्वल टु कति आयो -1 cos थीटा इज इक्वल टु -1 कतिको त भन्दा cos 180 डिग्री देयरफोर थीटा इज इक्वल टु कति आयो त भन्दा 180 डिग्री आयो सो देयरफोर सिम्पली हामीले के लेख्न सक्यो त भन्दा एंगल बिट्विन भेक्टर a एन्ड भेक्टर b इज
180 डिग्री भनेर हामीले एन्सर लेख्न सक्यौँ। यहाँनिर अझै एउटा कुरा छुटे जस्तो लाग्यो मलाई। यहाँनिर के पनि लेखौँ भने नि एकातिर चाहिँ कहीँनिर यहीँनिर लेख्दा पनि भयो हाम्रो ओके यहीँनिर लेख्दा पनि भयो है लेट थीटा बी द एंगल बिट्विन वेक्टर ए एन्ड वेक्टर बी भनेर हामीले यहाँनिर लेखौँ र त्यसपछि वी नो द्याट भन्दै फर्मुला युज गरेर त्यो छुटेछ। सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिने भयो। अब हामी अहिलेको लागि लास्ट क्वेसन हेरौँ। लास्ट क्वेसनलाई हेरौँ है अलिकति हामी। लास्ट क्वेसन के छ हेरौँ त। त्यो पनि सजिलै छ क्वेसन, गाह्रो क्वेसन होइन त्यो। लास्ट क्वेसन इज द्याट यहाँनिर चाहिँ म डाइरेक्ट हियरबाट लेख्छु। हियर वी हेभ यहाँ हेरौँ त यो छ कन्डिसन है र हामीले के प्रुभ गर्नुपर्ने छ त भन्दा ए भेक्टर र बी भेक्टर चाहिँ अर्थोगोनल भेक्टर्सहरू हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। अहिलेको लागि यो पुरै भेक्टरको म्याग्निट्युड हो, यो पुरै भेक्टरको म्याग्निट्युड हो। हामीले त भेक्टरको फर्ममा कन्भर्ट गर्नुपर्ने छ भन्नु खोजेको, यसलाई हामीले भेक्टरमा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि हामीलाई के थाहा छ भने हामीलाई ए भेक्टरको म्याग्निट्युड दिएको छ भने यसलाई स्क्वायर गरिदिने हो भने ए भेक्टर टाइम्स ए भेक्टर हुन्छ। सिम्पली यसको म्याग्निट्युडको स्क्वायर हुने हो भने त्यो भेक्टरको फर्ममा हामीले लेख्न पाउँछौँ। अथवा ए भेक्टर टाइम्स ए भेक्टर हुने हो भने ए भेक्टर हुने हो भने ए भेक्टरको स्क्वायर र यति बेला भेक्टरको साइन के हुन्छ हट छ र यहाँनिर हाम्रो के हुन्छ म्याग्निट्युडको स्क्वायर हुन्छ। म्याग्निट्युडको स्क्वायर छ भने त्यो भेक्टरको स्क्वायर पनि हुन्छ सिम्पली। त्यसो भने यसलाई हामीले डाइरेक्टली यही गर्छौँ है स्क्वायरिङ अन बोथ साइड। स्क्वायरिङ अन बोथ साइड्स वी गेट। अब यसमा चाहिँ के हुन्छ त भन्दा ए भेक्टर माइनस बी भेक्टरको यसको स्क्वायर म्याग्निट्युड छ। यो पुरै कम्प्लिटलाई एउटा भेक्टर मान्ने हो भने यो चाहिँ म्याग्निट्युड हो सिम्पली। अब यसको पनि स्क्वायर यो भनेको सिम्पली अब के भन्दा यो एउटा भेक्टर हो, यो एउटा भेक्टर हो, भेक्टरको म्याग्निट्युड यो मोडुलसले त्यही रिप्रेजेन्ट गर्छ, त्यसको स्क्वायर छ भने अब दुईवटा भेक्टरलाई हामीले यो त्यही भेक्टर इन्टु त्यही भेक्टर भनेर हामीले लेख्न पाउँछौँ है -3b। अब यो भयो। अनि त्यो हुँदै गर्दाखेरि हाम्रो यहाँ चाहिँ के भयो त भन्दा भेक्टर ए प्लस 3b भेक्टरको अब यसलाई स्क्वायरको फर्ममा यत्तिकै लेख्दा पनि हुन्छ है। एउटै भेक्टरको स्क्वायर लेख्दा पनि भयो। अथवा पहिला कुरा चाहिँ हामी यही लेखौँ न। यो कुन कन्सेप्टको बेसिसमा हो त भन्दा ए भेक्टरको स्क्वायर भनेको ए भेक्टर इन्टु ए भेक्टर हो। यो हामीलाई थाहा छ। यो पनि यो भन्न खोजेको के पनि हो त भन्दा ए म्याग्निट्युडको स्क्वायर हो। ए म्याग्निट्युडको स्क्वायर हो भने यस्तो पनि लेख्न पाइन्छ, यसलाई यस्तो पनि लेख्न पाइन्छ। हामीले सिम्पली यसलाई म्याग्निट्युड साइन हटाएर स्क्वायर लेखेको भए पनि हुन्थ्यो। अदरवाइज यो भनेको के नै हो त सिम्पली भन्दा यो अब मोडुलस साइन हटाएर यसलाई स्क्वायर पनि लेख्न पाइयो है। मोडुलस साइन हटाएर हामीले के पनि राख्न पाइयो त भन्दा स्क्वायर पनि राख्न पाइयो। त्यो भन्दै गर्दाखेरि अब हामीले यसमा के गरौँ त भन्दा a - b को होल स्क्वायरको फर्मुला युज गर्दै यसमा त्यो भनेको a भेक्टरको स्क्वायर यसमा हेरौँ a भेक्टरको स्क्वायर -2a अनि त्यसपछि b भेक्टर प्लस b भेक्टरको स्क्वायर भनेको 3b भेक्टरको स्क्वायर अनि यता पनि a भेक्टरको स्क्वायर प्लस 2a b भनेको चाहिँ 3b भेक्टर अनि त्यसपछि प्लस 3b भेक्टरको स्क्वायर। अब यसमा हेर्ने हो भने यो र यो क्यान्सल आउट, यो र यो क्यान्सल आउट है। बाँकी के रह्यो त भन्दा अब यहाँ -2 3 जा 6 -6ab अनि त्यसपछि यता पनि के छ प्लस छ भने यता आयो -2 3 जा 6 ए भेक्टर बी भेक्टर। उताको कम्प्लिटली यता आइसक्यो 0 भयो। यो सिम्पली के भयो -12 ए भेक्टर बी भेक्टर इज इक्वल टु 0। ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट 0 डिभाइडेड बाई -12 द्याट मिन्स ए डट बी भेक्टर इज इक्वल टु 0। 0 बाई समथिङ भनेको त्यो जहिले पनि के हुन्छ 0 हुन्छ। सिन्स ए भेक्टर डट बी भेक्टर इज इक्वल टु 0 भेक्टर ए एन्ड भेक्टर बी आर के त भन्दा अर्थोगोनल भेक्टर्स भनेर हामीले भन्न सक्छौँ सिधै। दुईटाको डट प्रोडक्ट 0 आउने बित्तिकै दे आर अर्थोगोनल अर दे आर परपेन्डिकुलर टु इच अदर हामीले सजिलै भन्न सक्छौँ है त। सो यो क्वेसन्सहरू भयो। एक दुईवटा हामी धेरै नहेरे पनि एक दुईवटा म यो फिगरको बेसिसमा मैले यहाँनिर डिआर श्रृङ्खलाबाट गरौँ भन्ने सोचिरहेको थिएँ। अरू त खासै केही फरक पर्दैन, उस्तै क्वेसन्सहरू छन्। जस्तो कि एउटा क्वेसन चाहिँ मैले यहाँनिर सानो क्वेसन अब यसमा चाहिँ सानो क्वेसन गरौँ अलिकति।
अरू त हामी पछि डिआरसिएम खडाको लागि छुट्टै गर्ने नै छौँ। मैले यहाँनिर फिगरको क्वेसन नदेखेको हुनाले चाहिँ यहाँनिर गराइदिउँ भन्ने सोच। फाइन्ड के भनेर भनेको छ भने यो पेज नम्बर 280 मा छ, एबी भेक्टर टाइम्स बिसी भेक्टर भनेर भनेको छ। यहाँनिर एउटा कन्सेप्ट हामीले बनाउनु पर्ने छ। यहाँनिर यस्तो छ है, यो चाहिँ 60 डिग्री छ, अनि त्यसपछि 8 सेन्टिमिटर छ, अनि त्यसपछि यो चाहिँ 8/√3 छ। र यहाँनिर के छ त भन्दा एबिसी छ। यहाँबाट हामीले एबी टाइम्स बिसी भेक्टर निकाल्नु पर्ने छ। त्यसो भने यहाँ हामीलाई के थाहा छ भने नि एबी भेक्टर ए भेक्टर बी भेक्टरको डट प्रोडक्ट हो। यहाँ एबी भेक्टर र बिसी भेक्टरको डट प्रोडक्ट हो भने म्याग्निट्युड अफ ए भेक्टर म्याग्निट्युड अफ बी भेक्टर कस थीटा हो कि होइन, यो हामीले गर्नुपर्ने हो। र यहाँनिर अब यहाँनिर हेर्ने हो भने हाम्रो के छ त भन्दा सिम्पली अब यहाँनिर फ्रम फिगर हामीले अब यो चाहिने हो भने यसमा चाहिँ एबी र बिसीको डट प्रोडक्ट निकाल्नको लागि हामीलाई एबीको म्याग्निट्युड चाहिन्छ अनि बिसीको म्याग्निट्युड चाहिन्छ, कस थीटा चाहिन्छ हो। यहाँनिर चाहिँ के छ त भन्दा म्याग्निट्युड एबीको म्याग्निट्युड के छ, एबी साइडको लेन्थ हो क्या। एबीको म्याग्निट्युड भने यो साइडको लेन्थ हो है। त्यो भनेको सिम्पली एबी भेक्टरको यहाँनिर हामीले सिधै लेख्न पाउँछौँ 8/√3 सेन्टिमिटर, यो लेख्न पाउँछौँ। अनि बिसीको पनि यहाँ यो बिसी यस्तो हो, बिसीको पनि हामीले यस्तो लेख्न पाउँछौँ म्याग्निट्युड बिसी = 8 सेन्टिमिटर लेख्न पाइन्छ। त्यसमा हामीलाई समस्या छैन। अनि यो दुईटाको बिचमा एङ्गल एबी र बिसीको बिचमा एङ्गल कति छ त भन्दा सिम्पली इट इज 90 डिग्री है। एबी र बिसीको बिचमा कति छ त भन्दा के निकाल्नु पर्ने हामीले क्वेसन एबीबिसी भनेको थीटा = लेट गरिदिउँ थीटा चाहिँ है, थीटा = 90 डिग्री। लेट पनि किन लेखौँ, थीटा = एङ्गल बिट्विन एबी एन्ड बिसी, त्यो चाहिँ थीटा = 90 डिग्री छ। नाउ अब के निकाल्नु पर्ने छ त भन्दा सिम्पली हामीले चाहिँ एबी भेक्टर बिसी भेक्टर निकाल्नु पर्ने छ। एबीको म्याग्निट्युड अनि बिसीको म्याग्निट्युड अनि त्यसपछि कस थीटा, यो फर्मुला हो। वी नो द्याट यो हामीले गर्नुपर्ने छ। सिम्पली अब एबी म्याग्निट्युड भनेको के छ 8/√3 छ, अनि टाइम्स बिसी भनेको कति छ 8 छ, अनि कस थीटा भनेको कस 90 डिग्री। कस 90 डिग्रीको भ्यालु कति हो त भन्दा 8 = 64√3, कस 90 को भ्यालु 0 हो भने सिम्पली यो कति आयो त 0 आयो। देयरफोर एबी भेक्टर र बिसी भेक्टरको डट प्रोडक्ट कति आयो त 0 आयो। अभियसली आउनु पर्यो किनभने यो दुईवटाको बिचमा एङ्गल नै कति छ 90 डिग्री छ भने तिनीहरूको डट प्रोडक्ट कति आउनुपर्छ 0 आउनुपर्छ। यस्तै क्वेसन्सहरू छन्, ट्राई गर्ने। यो साइडहरूको लेन्थ जुन दिएको छ दे आर द म्याग्निट्युड अफ एबी भेक्टर एन्ड बिसी भेक्टर, यसको दिएको थियो भने त्यो एसी भेक्टरको म्याग्निट्युड हुन्थ्यो। त्यो एउटा बेसिक कन्सेप्ट भयो। अरू क्वेसन्सहरू चाहिँ यस्तै छन्, बुकबाट हेर्ने प्र्याक्टिस बुकहरूबाट पनि हेर्ने अनि सेट बुकहरूबाट पनि यस्तो क्वेसन्सहरू हेर्ने है। आजको लागि चाहिँ हामी यति नै गरौँ। अर्को क्लासमा चाहिँ हामी भेक्टर जियोमेट्री स्टार्ट गर्दैछौँ, जहाँबाट चाहिँ हामीलाई लङ क्वेसन र सर्ट क्वेसन गरेर 7 मार्क्सको क्वेसन सोध्ने छ है त। ओके, दिस मच फर टुडे। हामी अर्को क्लासमा फेरि भेट्ने नै छौँ। ओके, बाई बाई।